सेवा नै माधव सेवा भन्छ है उहाँले जो अहिले दार्जिलिङमा बसेर कुरा गरिराख्नु भएको छ है त्यसमा चाहिँ हामी रङ्ली इन्टायर रङ्ली समाजकाहरू जति पनि छन् उहाँलाई मरिमरि धन्यवाद दिइरहेछौँ है यति भन्दै नमस्कार है बिरयानी र खिलाउनु पानी खिलाउनु बहुत बहुत धन्यवाद र आज र हिजो दुई दिन अथवा तिन दिनदेखि यहाँ हामी रङ्लीका समाजका गाउँघरका सबै भोलिन्टियर भाइहरू आएर काम गर्नुहुँदैछ र आज पनि यहाँ 60 जनाभन्दा बेसी भोलिन्टियर भाइहरू रङ्ली बजार बजार डाँडा जिम्माधुरा अनि शिवटोलका भाइहरू आउनुभएको छ र विशेष गरेर आज हिजो मात्र हामीले जान्नमा आयो यहाँ अजय सर पनि अजय भट्ट सर पनि आउनु भएको थियो अरे र साथै एमबिकेएस र मुखबन्द काम सुरुका भाइ हाम्रो राहुल अमूल्य नानी पनि आउनु भएको रहेछ र विशेष गरेर तलबाट आउने भाइहरूले दिनभरि काम गर्छन् हिजो पनि दिनभरि काम गरेर बेलुका राति उहाँहरू फर्किनु भए र आज चाहिँ तलबाट आउने यी भलिन्टियर भाइहरू र घट्ने हाम्रा महानुभावहरूलाई अजय सरले अजय एडवर्ड सरले यहाँ आज खानाको बन्दोबस्त गरिदिनु भएको छ चियापानीको बन्दोबस्त गरिदिनु भएको छ र हामी अत्यन्तै सरलाई धन्यवाद प्रकट गर्न चाहन्छौँ र दुःख परेको बेलामा उहाँले यो सहयोग पुऱ्याइदिनु भएको छ मैले हाम्रो अजय एडवर्ड साहेबका म्यामजीलाई पनि भेट्ने मौका पाएँ र मिस्टर राहुल अमूल्य भाइ र उहाँका सहपाठीहरू पनि भेट्ने मौका पाएँ र जसरी उहाँहरूले आज हाम्रो दुःखमा दुःख बाँडेर यहाँ हाम्रो आउने भलिन्टियर भाइहरूलाई कमसेकम 60 देखि 100 जना भाइहरू हुनुहुन्छ उहाँहरूको लागि यसरी प्याकेट लन्चको बन्दोबस्त गरिदिनु भएर उहाँहरू स्वयं आएर स्पोर्टमा आएर हाम्रो दुःखमा दुःख बाँडिदिनु भएकोमा हामी अत्यन्तै गाउँलेको पक्षबाट अनि हामी स्वयं गाउँका प्रतिनिधिको पक्षबाट हामी उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छौँ उहाँलाई यसरी नै ईश्वरले भगवान्ले गरिब दुःखीलाई सहयोग गर्ने र दुःख कष्टमा पहाडलाई हेर्ने यथायोग्य एउटा शक्ति प्रदान गरौँ र उहाँलाई सधैँ यस्तै पुगोस् भन्ने हामी आभार व्यक्त गर्न चाहन्छौँ र धेरै धेरै फेरि पनि हामी उहाँलाई यसरी अब दिनै पछि त हुन्छ हुँदैन थियो हामी भन्न सक्दैनौँ तर पनि उहाँको विचारले उहाँको एउटा ठुलो हृदयले भावनाले जुन तरिकाले आज हाम्रो रङ्लीका यी भलिन्टियर भाइहरूलाई सहयोग पुर्याउनु भएको छ त्यसको निम्ति हामी अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ सम्पूर्ण घर पक्षको तर्फबाट अनि रङ्ली रङ्लीवासीको तर्फबाट उहाँलाई हामी मुरीमुरी धन्यवाद प्रकट गर्न चाहन्छौँ।